प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पाँचै वर्ष सरकार टिकाउने रणनीतिमा लागिरहँदा विपक्षी दलहरू भने सरकार ढाल्नेदेखि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै उल्ट्याउने सपना बाँडेर आन्दोलन गर्ने तयारीमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फागुनमा सरकारको विरूद्ध आन्दोलन गर्ने घोषणा नै गरिसकेको छ। राज संस्था मूल एजेण्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन दोस्रो साता आन्दोलन गर्ने घोषणा गरेको छ। त्यस्तै गत संसदीय निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको मुद्दालाई लिएर आन्दोलन गर्ने तयारी गरेको छ। तर पार्टी सभापति रवि लामी छाने सहकारी प्रकरणमा मुछिएका कारण अहिले आन्दोलनको तयारीमा ब्रेक लागेको बताइन्छ। विपक्षी पार्टीहरूले सरकार विरूद्ध आन्दोलन गर्नु स्वाभाविकै हो, उनीहरूको शक्ति सड़कलाई नै मानिन्छ। तर सरकारमै रहेका तीनवटै मधेसी दलले पनि आन्दोलनको तयारी थालेका छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले आन्दोलनको तयारी थालेका हुन्। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन भत्काएर अर्को सरकार बनाउने प्रयासका लागि आन्दोलन थाल्ने तयारी गरेको हो। गठबन्धन टुटाउन नसके मुलुकलाई मध्यावधितिर लैजाने एमाले अर्को योजना बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताको बलमा निर्णायक आन्दोलन गरेर मिसन 84 गावै देशलाई निकास दिनुपर्ने अवस्था आउन सक्ने भन्दै तयार रहन कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। देश छ र पो हामी छौँ त, नेपाल छ र पो हामी छौँ त, अनि नेपाल जोगाउन हामी परि आउँदाखेरि हरेक मूल्यमा हामी अगाडि बढ्दैनौँ। तसर्थ हामीले आफूलाई आन्दोलनका निम्ति पार्टीले जति बेला सिटी बजाउँछ, खेलाडीहरू छरिएको हुनसक्छ, फेरि र सिटी बजाएपछि सट्टाएर चाहिँ लाइनमा आउँछ। हामी त्यस्तै हौ, पार्टीले आन्दोलनको सिटी बजायो भनेपछि हामी आन्दोलनका मैदानमा दौडिएर पुग्ने गरी, हामीलाई धेरै दिनको तयारीको समय नहुन सक्छ, छोटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनु पर्ने हुनसक्छ। यो मानसिकताका साथ हामी जान चाहन्छौँ। एक वर्ष कार्यकालको समीक्षा गर्दै एमाले सरकारले सुशासन दिन नसकेको, विकास बजेट काटिँदा विकासको काम ठप्प भएको, अर्थतन्त्र सङ्कटको दिशातिर गएको र सेवा प्रवाहमा असफल भएकोले गठबन्धन फत्किनुपर्ने निष्कर्ष निकालेको छ। त्यसैले मुलुकको स्वाभिमान, राष्ट्रियता, सार्वभौम सत्तामाथि खतरा टार्न, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र आर्थिक समृद्धिको यात्रामा आएको सङ्कट टार्न प्रचण्ड सरकार विस्थापनलाई पहिलो शर्तसहित एमाले आन्दोलनमा होमिन लागेको हो। गठबन्धन भत्काउन एमाले राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारीमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवासँग सहकार्यका लागि छुट्टा छुट्टै प्रस्ताव राखेको थियो। तर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन एमाले सहयोग गर्न तयार नभएपछि एमाले माओवादी सहकार्यको सम्भावना टरेको थियो। आन्दोलनको लागि एमाले सम्भावित कदमका लागि पार्टी पंक्तिलाई आन्तरिक रूपमा वार्म अप गराउन सुरु गरेको छ। तर आन्दोलनको स्वरूप, चरण र कार्यक्रम भने एमाले बाहिर ल्याइसकेको छैन। पहिलो सदनबाट सरकारलाई अल्टिमेटम दिने र सरकारले अनुरोध नसुने सड़कमा आउन जनतालाई अपील गर्ने एमाले जनाएको छ। यता राज संस्थाको वकालत गर्दै आएको राप्रपाले धार्मिक संघ संस्थाको आडमा फागुनको दोस्रो सातादेखि व्यवस्था विरूद्ध आन्दोलन चर्काउने तयारी गरेको छ। राप्रपाले राज संस्था धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनस्थापना र प्रदेश तहको खारेजीको लागि दबाव सृजना गर्न आन्दोलन गर्ने जनाएको छ। त्यस्तै मुलुकको बिग्रदो अर्थतन्त्र, बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दा पनि उठाउने राप्रपाले जनाएको छ। साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिहरूको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूका साथै राष्ट्र संस्था सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाव सृजना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका तयारीका लागि पुष माघमा देशैभर व्यापक सभा तथा तयारीका अन्य कामहरू गरिनेछ र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ संगठनहरू, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ।
यता सत्तारूढ दल जसपाका अध्यक्ष उपेन्द्र यादवले आन्दोलनको तयारीका लागि सातवटै प्रदेशमा प्रशिक्षण सम्पन्न गरिसकेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी प्रणाली लागू भए पनि सीमान्तकृत समुदायले त्यसको अनुभूति नगरेका कारण देखाउँदै जसपाले सड़कमा उत्रिन लागेको हो। देशमा गणतन्त्र आए पनि मधेसी आदिवासी जनजाति लगायतका समुदायले समान अधिकार नपाएको जसपाको ठहर छ। मधेसमा कसले राज गर्ने भनेर जसपासँग प्रतिस्पर्धा गरिरहेको सीके राउत नेतृत्वको जनमत पार्टी पनि आन्दोलनको तयारीमा छ। जसपाका अध्यक्ष यादव र जनमत पार्टीका अध्यक्ष राउत बीच मधेसको मसिहाको बन्ने भन्नेमा होड नै चल्दै आएको छ। जनताको मन जितेर मधेसमा कसले राज गर्ने भन्नेमा उनीहरूको प्रतिस्पर्धा चलिरहेको छ। त्यसैले जसपाले आन्दोलनको तयारी थालेपछि जनमत पनि आन्दोलनको पक्षमा पुगेको हो। यता फुटको सङ्घारमा रहेको लोकसभाको एक समूहले आन्दोलनको तयारी गरिरहेको छ। अध्यक्ष महन्त ठाकुर आन्दोलनका लागि तयार नभए पनि पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले आन्दोलन गर्ने तयारी गरिरहेका छन्। आन्दोलनमा राजनैतिक दल मात्रै होमिएका छैनन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि फेरि आन्दोलन गर्ने तयारी गरेका छन्। कट्टर गणतन्त्रवादी हुँदै कट्टर राजतन्त्रवादी कितामा हाम फालेका प्रसाईले त राजतन्त्र ल्याएरै छाड्ने दावी गर्दै आएका छन्। शासन राणा शासन विरुद्ध 2007 सालको क्रान्तिदेखि सशस्त्र विद्रोह हुँदै 2062-63 को जनआन्दोलनसम्म अधिकार र पहिचानका लागि थुप्रै आन्दोलन भए, तर ती सबै आन्दोलन सत्ता चढ्ने भर्याङ बनेका छन्। अहिले विभिन्न राजनैतिक दलले गर्न लागेको आन्दोलन पनि शक्ति आर्जन र सत्ताको भर्याङ चढ्नको लागि मात्रै देखिन्छ। यस्तो आन्दोलनले राजनीति गर्नेहरूलाई लाभ मिले पनि जनताको समस्या पनि जिउका त्यौँ रहिरहन्छ।